मखमली पछ्यौरीले सानो मुहारै छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। किनकि त्यहाँ सारेगमप लिटल च्याम्प्स इन्डियाको यहाँ फ्रेन्चाइज सोमा चाहिँ हुन पाउँदा त एकदमै आफूलाई त खुसी नि लाग्छ। म त त्यहाँ सेटमा जाँदाखेरि म पो कन्टेस्टेन्ट जस्तो लागिरहेको थियो क्या, त्यहाँ बस्दाखेरि त्यहीँको फिलिङ आइरहेको थियो एकदम। खुसी लागिरहेको छ किनकि अब नेपालमा पनि यस्तो सारेगमप लिटल च्याम्प्समा यस्तो राम्रो गाउनेहरू हुनुहुन्छ भनेपछि सबै नै राम्रो हुनुहुन्छ अनि सबैलाई चाहिँ एकदमै बेस्ट अफ लक भन्न चाहन्छु। त्यहीँ बसे जस्तो त्यहीँ बसे जस्तो उता अब त्यो सबै त्यहीँ छ सेम टु सेम। म त त्यहाँ बसेर अब गाउनु पर्ला जस्तो लागिरहेको थियो। ओ चन्ना मेरे या चन्ना मेरे या चन्ना मेरे या बेलिया ओ पिया चन्ना मेरे या। सन्देश यात्रै चाहिँ एउटा बोर्डरको गाना सम्पूर्ण इन्डियन आर्मी नेपाली आर्मी सबैजनाले एकदमै सपोर्ट दिनुभएको थियो अनि त्यो गाना मलाई एकदमै त्यो परेको हो, त्यो त लकै हो त्यो गाना पर्नु चाहिँ। तर अहिले धेरैजनाले भन्नुहुन्छ यो गाना यही गाना मात्रै गाउँछ, खालि यही मात्रै गाउँछ, अरू छैन कि क्या हो जस्तो खालके भन्नुहुन्छ। तर अब म चिन्नेको नि यही गानाले हो नि त, अनि त्यसले त्यो गाना त अभियसली गाउनु पऱ्यो मैले। दर्शकहरूले पनि त्यही गानै खोज्नुहुन्छ। संदेश से आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। उदित नारायण झा चाहिँ इन्डियाको हरे हजुर भन्ने खालको हल्ला चाहिँ इन्डियामा छ होइन, नेपालमा चाहिँ उदित नारायण झा नेपालको हरे भन्ने खालको हल्ला छ र हो पनि खासमा उदित नारायण झा नेपालकै हो। उहाँले चाहिँ के भन्नुहुँदो रहेछ यसो कुरो बुझ्दाखेरि? उहाँले चाहिँ त्यस्तो नेपालको इन्डियाको त भन्नु भएन, त्यही पनि उहाँलाई चाहिँ मैले ढाका टोपी गिफ्ट दिएको थिएँ सिक्रेटली गएर चाहिँ उहाँलाई चाहिँ ढाका टोपी चाहिँ मेरो तर्फबाट सर मेरो तर्फबाट गिफ्ट भनेर भनेको थिएँ। नेपालीमै बोल्नुभयो उहाँ अनि त्यसपछि अब नेपालबाट गए पनि जहाँबाट गए पनि आफ्नो देश त देशै हो नि। नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ इनबक्स नेपालमा। म हो टिका र आज मसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ। को हुनुहुन्छ भन्ने कुरा यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। नामै काफी छ उहाँको। प्रितम आचार्य भन्ने बित्तिकै नेपालमा मात्रै नभएर इन्टरनेसनल उहाँको चर्चा हुने गर्दछ। हजुर आज हामीसँग हुनुहुन्छ सारेगमपको सेकेन्ड रनर अप प्रितम आचार्य, स्वागत छ। थ्याङ्क यू सो मच। आरामै हुनुहुन्छ? एकदमै। यति सानो उमेरमा कति धेरै प्रगति गरेको है। कस्तो लाग्छ आफ्नो प्रगति देखेर आफैलाई चाहिँ? आफैलाई चाहिँ अब सबैजनाले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ, एकदमै खुसी लाग्छ। तर अझै चाहिँ अब भर्खर त सुरु हुँदैछ, अझै धेरै गर्नै बाँकी छ। धेरै गर्न बाँकी छ? हजुर। साङ्गीतिक यात्रामा अझै धेरै गर्न बाँकी नै छ? हजुर। तर कतिले त भन्ला नि त यहाँभन्दा धेरै चाहिँ अब के गर्ने भनेर। यहाँभन्दा बढी चाहिँ अब अझै गानाहरू नयाँ नयाँ निकाल्ने अनि अब दर्शकहरूलाई सुनाउने जस्तै खालके चाहिँ एकदम जति सक्दो धेरै गीत सङ्गीत मार्फत आउने होइन? हजुर। ओके, धेरैले थाहा पाइसकेको छन् है, थाहा पाइसक्नु भएको छ प्रितम आचार्य एउटा राम्रो गाउने गायक हो। सारेगमप एउटा इन्टरनेसनल एकदमै भनौँ न होइन संसारले हेर्ने सो हो नि त, त्यो सोको सेकेन्ड रनर अप भइसकेको हो है। धेरैले चाहिँ के पनि सोच्नुहुन्थ्यो भने त्यतिखेर अब प्रितम आचार्य नेपालमा भन्दा पनि ज्यादा इन्डियामा देखिने पो हो कि भन्ने पनि सोच्नुहुन्थ्यो नि त। हजुर, त्यो चाहिँ अब इन्डियामा त्यहाँ भएपछि त म एकैचोटि आफ्नै देश नेपालै आएँ। नेपालमा मलाई यसो फुलमालाहरूले स्वागत गर्नुभयो सबैजनाले। अब नेपालमै आएको छु, अब यहीँ केही गर्ने छ, हेरौँ के नेपालमै केही गर्ने मन छ है। हजुर, अब म्युजिक चाहिँ अब सिक्नु पऱ्यो भने इन्डियातिरै गएर क्लासिकल म्युजिक राम्रो हुन्छ उता, अनि हेरौँ के हुन्छ पछि प्लान। क्लासिकल म्युजिक सिक्ने मन छ? हजुर, एकदमै। जाने कतिको योजना छ? के छ योजनाहरू बनेको छ कि छैन इन्डिया गएर म्युजिक सिक्ने चाहिँ? हजुर, त्यही इन्डिया गएर म्युजिक सिक्ने चाहिँ एकदमै ठुलो मन छ मलाई, किनकि उहाँ क्लासिकल एकदमै राम्रो गुरुहरू हुनुहुन्छ। अनि अब त्यहाँ सिकेर चाहिँ अनि त्यसपछि त्यही गानाहरू हिन्दी गानाहरू पनि निकाल्ने, अनि त्यसपछि नेपालीहरू पनि अपलोड गरेर चाहिँ सबैजनालाई मनोरञ्जन गराउने। इन्डियन सङ चाहिँ गाएको छ कि छैन भाइले अहिलेसम्म? इन्डियन सङ चाहिँ मेरो अहिलेसम्म रेकर्ड भएको छैन।
अब रेकर्ड हुने क्रममा छ अब बिस्तारै। भाइको त धेरैजनासँग चिनजान छ होइन, इन्डियन म्युजिक इन्डस्ट्रीको धेरै मान्छेहरू ठुल्ठुला प्रतिष्ठित मान्छेहरूसँग चिनजान छ। उहाँहरूले कतिको खोज्नुहुन्छ अहिले? उहाँहरूले चाहिँ इन्स्टाग्राममा उहाँहरूसँग बोलिरहेको हुन्छु, जुन चाहिँ हाम्रो सारेगमपको जजहरू हुनुहुन्थ्यो उहाँहरूसँग चाहिँ बोलिरहेको हुन्छु। अनि त्यसपछि हुन्छ म्युजिक सिक्दै गर, मजाले क्लासिकल म्युजिकहरू सिक्नु, अरू पनि त्यता नेपालतिर पनि होला भन्नुहुन्छ। अनि त्यसपछि म त्यही भनिरहेको छु, सिक्छु अनि पछि गएर हजुरको कुनै छ भने मलाई गराइदिनु न पनि भनिरहेको हुन्छु। अनि हुन्छ पछि गएर मिलिहाल्छ नि, हामी पनि खोज्छौँ, अनि त्यस तिमीलाई बोलाउँला नि भनेर पनि भन्नुभएको छ। भनेपछि काम गर्ने भनेर सहकार्य गर्ने भन्ने चाहिँ कुरा आइरहेको छ। हजुर आइरहेको छ। अब नेपालमा पनि आएको छ कि त्यस्तै जुन सारेगमपको फ्रेन्चाइज नेपालमा पनि भित्रिसकेको छ। अब लगभग लन्च पनि भइसक्यो आजबाट होइन। यो सोलाई चाहिँ लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? यो सोलाई लिएर चाहिँ एकदमै धेरै एक्साइटेड छु, किनकि अब त्यहाँ हामीले गाएको यहाँ पनि हेर्न मन छ, कतिको दम रहेछ यहाँको कन्टेस्टेन्टहरूमा, त्यो पनि एकदमै हेर्न मन छ र त्यहाँबाट केही कुरा सिक्न पनि मन छ। अनि चाहिँ एकदमै एक्साइटेड छु सारेगम लिटिल च्याम्प्स नेपाल। अब आज हामीले हेरिसकेका छौँ कि लिटल च्याम्प्सको चाहिँ सारेगम नेपालको चाहिँ हजुर ब्रान्ड एम्बेसडर होइन? हजुर, म चाहिँ सारेगम लिटिल च्याम्प्सको ब्रान्ड एम्बेसडर बनाउनु भएको छ मलाई। सो त्यसमा चाहिँ एकदमै भाग्यमानी ठानेको छु आफूलाई। एकदम भाग्यमानी। हजुर एकदमै, किनकि त्यहाँ सारेगम लिटिल च्याम्प्स इन्डियाको यहाँ फ्रेन्चाइज सोमा चाहिँ हुन पाउँदा त एकदमै आफूलाई त खुसी नि लाग्छ। सोचेको थियो? हजुर ठ्याक्कै सोचेको चाहिँ थिएन। अनि चाहिँ अहिले सरहरूसँग कुरा गर्दाखेरि चाहिँ अनि चाहिँ भयो। जुन इन्डियाको हाइप छ सिङ्गिङ रियालिटी सोको, नेपालमा पनि अहिले बिस्तारै विदेशी सोहरू भित्रिरहेका छन्, सिङ्गिङ रियालिटी सोहरू पनि भित्रिरहेका छन्। यदि सारेगमप नेपालमा आएको थियो भने प्रितम आचार्यलाई इन्डियन त्यो जुन छ नि सारेगमप त्यसमा देखिन पाइने थियो कि थिएन? अब यो सारेगमप म जानुभन्दा अगाडि नै नेपालमै आएको भए चाहिँ म यहीँ सायद गर्थेँ होला। तर यहाँ चाहिँ नभएको कारणले चाहिँ मैले इन्डियामा ठ्याक्कै त्यतिखेरै अडिसन पनि खुलेको थियो। अनि त्यसपछि हामी चाहिँ अनि त्यहाँबाट अनलाइन अडिसन गर्दै अनि त्यसपछि त्यो गरेको। अनलाइन अडिसन मार्फत है? हजुर। सुरुमा कस्तो रह्यो त अब त्यो सारेगमपलाई एकचोटि सम्झिँदाखेरि त्यो जर्नी चाहिँ? त्यो जर्नी चाहिँ एकदमै सुरुमा चाहिँ अनलाइनबाटै पठाउनु पऱ्यो हामीले गाना यहाँबाट गाना पठाएपछि कतिको हुन्छ भनेर उहाँहरूले हेर्नुहुन्छ त्यहाँबाट। अनि यहाँबाट सिलेक्ट गरेपछि अनि हामीलाई अझै अनलाइनबाटै हुन्थ्यो धेरैवटा अडिसनहरू। अनि त्यसपछि यहाँबाट चाहिँ हामी दिल्ली गयौँ। अनि दिल्ली गएर चाहिँ दिल्लीमा पनि 4-5वटा अडिसन भयो। अनि त्यसबाट पनि पार गर्दै अनि मुम्बई अडिसनमा जाँदाखेरि चाहिँ फर्स्ट टिभी राउन्ड भएको थियो, सन्देश हाते जुन गएको थिएँ त्यसमा चाहिँ सबैजनाले टिममा देखाउन पाउनुभयो मलाई। अनि त्यसमा चाहिँ एकदमै सपोर्ट पनि देखाउनु भएको थियो, सबै नेपाली इन्डियाबाट पनि नेपालबाट पनि एकदमै सपोर्ट आएको थियो त्यो गानामा चाहिँ। त्यो सुरुमा तपाईँले पठाउँदाखेरि चाहिँ कुन गीत पठाउनु भएको थियो यहाँ नेपालबाट? त्यो गीत थोरै सुनौँ न त। यो गीत चाहिँ सुरुमा मैले पठाएको चाहिँ चन्ना मेरेया भन्ने थियो, अरिजित सिंह सरले गाउनु भएको। अनि अच्छा चलता हूँ दुआओं में याद रखना, मेरे जिक्र का जुबां पे सुवाद रखना, दिल के संग को में मेरे अच्छे काम रखना, चिट्ठी तारों में भी मेरा तू सलाम रखना, अंधेरा तेरा मैंने ले लिया, मेरा उजला सितारा तेरे नाम किया, ओ चन्ना मेरे या चन्ना मेरे या चन्ना मेरे या बेलिया ओ पिया चन्ना मेरे या। थ्याङ्क यू। कति राम्रो आवाज छ है। थ्याङ्क यू सो मच। यो गीत गाउन चाहिँ नि कतिले भन्छन् नेपाली भन्दा आनन्द चाहिँ हिन्दी गाउन हुन्छ भन्छ हैन, कस्तो हुँदो रहेछ भाइको अनुभवमा चाहिँ? मेरो अनुभवमा चाहिँ अब नेपाली गाना गाउँदाखेरि पनि मलाई चाहिँ नेपाली पनि ओल्ड गानाहरू गाउन मन छ क्या, जुन चाहिँ हाम्रो लेजेन्डरी सिङ्गरहरूले गाउनुभएको गानाहरूमा चाहिँ मलाई त्यो त्यहाँको म्युजिक अरेन्ज त्यहाँको म्युजिसियन एकदमै राम्रो लाग्छ क्या, जुन पुरानो गानाहरूको चाहिँ। अनि म पुरानै गानाहरू सुनिरहेको हुन्छु नेपाली पनि। अनि हिन्दी गानामा चाहिँ मलाई त्यो त्यहाँको लिरिक्सदेखि लिएर त्यहाँको म्युजिक अरेन्ज एकदमै राम्रो लाग्छ। त्यो गानाबाट चाहिँ धेरै कुरा सिक्न पाइन्छ हिन्दी गानाबाट चाहिँ। भाइको जुन एउटा फर्स्ट टिभीमा आयो नि भिडियो, जुन अडिसन त्यहाँको फर्स्ट टिभीमा देखाइएको सन्देश हजुर, यो गीतले चाहिँ त्यो समयमा यो गीत नगाएर अर्को गीत गाएको थियो भने चाहिँ त्यतिको हाइटमा पुग्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
त्यो चाहिँ हो पनि किनकि सन्देश यात्रै चाहिँ एउटा बोर्डरको गाना सम्पूर्ण इन्डियन आर्मी नेपाली आर्मी सबैजनाले एकदमै सपोर्ट दिनु भएको थियो अनि त्यो गाना मलाई एकदमै त्यो परेको हो त्यो त लकै हो त्यो गाना पर्नु चाहिँ सङ सेलेक्ट एकदम भाग्यमानीले जस्तो लाग्यो है मैले एउटा त्यसले चाहिँ भाइलाई जुन हाइट पुर्याइदियो त्यो हेर्दाखेरि चाहिँ त्यो सङ सेलेक्ट गर्नु पनि एउटा भाग्यमानी जस्तो लाग्यो मलाई चाहिँ हजुर त्यो चाहिँ मैले सेलेक्ट गरेको होइन त्यहाँको सरहरूले दिनुभएको यो गाना गर तिमी कतिको सक्छौ भनेर अनि त्यहाँ सुरुमा प्र्याक्टिस गर्दाखेरि सरले पनि ठिकै सुनिरहेको छ गाउन कस्तो हुन्छ रेस्पोन्स कस्तो आउँछ अनि मैले त्यहाँ गएर सुनाएपछि चाहिँ अनि सबैजना जजेसहरूको पनि त्यति बेला राम्रो रेस्पोन्स आयो तर त्यसपछि चाहिँ यसो सोसियल मिडिया चेक गर्दा त 24 घन्टामा 20 मिलियन भ्युज क्रस त्यो एपिसोड आउट नभई प्रोमोबाटै पनि प्रोमो नै 24 आवरमा खोइ कति मिलियन गइरहेको एकदमै राम्रो भएको थियो सोसियल मिडियामा आफ्नो जुन ठाउँमा चाहिँ आफ्नो इटरीमा चाहिँ विशेष गरी प्रितम आचार्य चाहिँ अब भारतीय सोमा चाहिँ गइसकेको भन्ने कुरा चाहिँ त्यो भिडियो आइसकेपछि थाहा भएको थियो कि अगाडि पनि थाहा भइसकेको थियो त्यहाँको स्थानीयलाई चाहिँ त्यहाँको त त्यस्तो धेरै थाहा भएको थिएन तर बिदाई चाहिँ गर्न मलाई 1-2जना सरहरू हुनुहुन्थ्यो त्यहाँबाट बिदाई गर्न चाहिँ जानुभएको थियो काकरभिट्टासम्म उहाँहरूलाई मात्रै थाहा थियो पुरै अब त्यो गाना आएपछि सबैजनालाई होल नेपाल होल इन्डिया सबैजनालाई थाहा भएको कस्तो रेस्पोन्स आउँदो रहेछ त्यसरी चाहिँ चर्चित भइसकेपछि आफन्तहरूको छरछिमेकीको रेस्पोन्स चाहिँ कस्तो आउँदो रहेछ त्यस्तो भएपछि अब मलाई त्यो गाना निस्किने बित्तिकै सबैजनाले कल गर्न थाल्नुभयो क्या मलाई छक्क पर्नु भयो नि त अब त्यो सुरुचोटि अब थाहा नै नभए कसरी भयो भनेर अनि मलाई मेरो फ्यामिलीकोबाट पनि धेरैजनाले कल गर्नुभयो अनि यस्तो यस्तो भएको रहेछ त अनि भन्नुभयो अनि कङ्ग्रेचुलेसन भन्नुभयो सबैजनाले कतिलाई त नभनी बसेको थियो होला है हजुर होइन अब हाम्रो फ्यामिली मध्ये चाहिँ सबैजनालाई थाहा थियो फ्यामिलीदेखि बाहेक चाहिँ भनेको थिएन एकैचोटि भिडियोमा देख्दा मान्छेहरू अचम्मित होइन अनि कलहरू आएको आएँ त्यहाँदेखि त त्यो जुन गीत सुन्दा चाहिँ हरेक कोहीको त्यो जिउ सिरिङ्ग हुने तरिकाले गएको थियो कि भाइले होइन त्यहाँनिर जजहरू पनि सायद रुनु पनि भएको थियो कति जजहरू भाइलाई बोकेर उचालेर त्यहाँको जजहरूले एकदम राम्रो माया पाउनु भएको थियो त्यो गीत अलिकति सुनौँ न लाइभ हामी पनि हुन्छ हो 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 संदेश से आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे कि घर कब आओगे लिखो कब आओगे कि तुम बिन ये घर सूना सूना है थैंक यू तो दोस्रो पनि सुनौ न हे गुजरने वाली ए गुजरने वाली हवा जरा मेरा इतना काम करेगी क्या मेरे गाँव जा मेरे दोस्तों को सलाम दे कस्तो मिठो आवाज है यो गीत गाइराख्दा ब्याकग्राउन्डमा नेपालको सगरमाथा पनि देखाइएको थियो कस्तो हुँदो रहेछ विदेशी भूमिमा गएर आफ्नो नेपालको सिन दिएर चाहिँ गाउँदाखेरि त्यति बेला चाहिँ एकदमै खुसी लागेको थियो किनकि मैले त्यतिखेर चाहिँ म चाहिँ त्यस्तो वन जग्गामा चाहिँ गाउन सक्दिनँ मलाई चाहिँ पहाड चाहिन्छ नेपाल चाहिन्छ भनेको थिएँ अनि त्यहाँ चाहिँ पुरै नेपालको चाहिँ सगरमाथाहरू यस्तो पहाडहरू के लगाइदिनु भएको थियो पछाडि त्यो गर्दा अझै जोस आयो मलाई अनि त्यो भएपछि अझै एनर्जी आयो अनि त्यहाँदेखि गएँ तर अहिले धेरैजनाले भन्नुहुन्छ यो गाना यही गाना मात्रै गाउँछ खालि यही मात्रै गाउँछ अरू छैन कि क्या हो जस्तो खालके भन्नुहुन्छ तर अब मलाई म चिन्नेको नि यही गानाले हो नि त पक्कै पनि अनि त्यसले त्यो गाना त अभियसली गाउनु पर्यो मैले दर्शकहरूले पनि त्यही गानै खोज्नुहुन्छ सो यो त एउटा प्रितम आचार्यको पहिचान पनि हो होइन यो गीतले धेरैलाई चिनायो नि त हजुर यो त टाइटल भइहाल्यो नि ओहो प्रितम त्यहाँनिर चाहिँ जुन गएर गाइन्छ नि विदेशी सोमा गएर अब भाइले इन्डियामा गएर गाए पछाडि त्यहाँ चाहिँ कतिको त्यहाँको मान्छेले समुदायले त्यहाँभित्र चाहिँ अब जस्तै आफ्नो देश र अर्काको देश भन्ने त्यस्तो हुँदो रहेछ कि रहेन रहेछ त्यहाँनिर हेर्ने नजर त्यहाँ हेर्ने नजर चाहिँ मलाई त्यस्तो त नेपालबाट आएको यस्तो यस्तो खालके चाहिँ त्यस्तो मलाई केही पनि लागेन
त्यहाँको कन्टेस्टेन्टहरू पनि एकदमै मजाको हुन्थ्यो सबैजना चाहिँ अब हुन्छ नि नेपालबाट आएको यो त यसलाई चाहिँ हटाइदिइहाल यसलाई चाहिँ यस्तो गर भन्ने टाइपको हुन्न थियो एकदमै राम्रो हाम्रै देशकोले जित्नुपर्छ भन्ने खालको भाव चाहिँ हुँदो रहेछ कि रहेछ त्यतातिर चाहिँ त्यता त्यस्तो चाहिँ थिएन हामी सबैजना मिलेर प्र्याक्टिस गर्थ्यौँ त्यहाँ बसेरै अनि त्यसपछि अझै धेरै माया गर्नुहुन्थ्यो किनकि अब अर्को देशबाट यहाँ हाम्रो देशमा आएको भनेर अझै माया गर्नुहुन्थ्यो अन्त चाहिँ अब हामी त्यहीँ बसेर सबैजना मिलेर सिक्थ्यौँ घरि यसो खेल्थ्यौँ सिक्थ्यौँ त्यहीँ बसेर भइरहेको थियो त्यस्तो केही थाहा पाइनँ मैले त त्यहाँ बस्दाखेरि चाहिँ सबैभन्दा धेरै मिस चाहिँ के हुँदो रहेछ नेपालको त्यहाँ बस्दाखेरि चाहिँ अब नेपालको त सुरुमा त घरै मिस भयो घरमा जुन चाहिँ बसिन्थ्यो होइन त्यो दिनहरू भन्नाले अब यहाँ त त्यो भइसकेपछि त त्यसरी घरमा बस्ने खेल्ने त्यस्तो मिल्दैन अहिले त फेरि यहाँ कता आउनुपर्छ फेरि त्यस्तो टाइम पाउँदैन अन्त त्यहाँ बस्दाखेरि चाहिँ अब घरमा साथीहरूसँग फुटबल खेलेको अन्त चाहिँ मम्मीहरूसँग बसेको अन्त चाहिँ त्यस्तो कुराहरू चाहिँ एकदमै मिस भयो अनि एकदम त्यही कुराहरू चाहिँ मिस हुँदो रहेछ होइन अब अहिले भाइ 9 क्लासमा हो है हजुर त्यतिखेर 7 त्यतिखेर 6 मा है 6 मा साथीहरूले जब यहाँबाट गइसकेपछि र आइसकेपछिको व्यवहार चाहिँ कस्तो पाउनुभयो साथीहरूको पनि त्यहाँबाट जाँदाखेरि पनि मलाई बिदाई गर्न आएको थियो सबैजनाहरू अनि अब राम्रो गरेर आऊ हामी सबैजनाको नाम राखेर आऊ भनेको थियो अनि त्यति बेला पनि म भिडियो कलमा बोलिरहेको थिएँ साथीहरूसँग चाहिँ अनि यहाँ वेलकम गर्न आउँदाखेरि उता काकारभिट्टामा सबैजना स्कुलको बस सबै स्कुल नै आउनुभएको थियो पुरै लिनलाई अनि त्यसपछि सबैजनाको रेस्पोन्स एकदमै राम्रो आयो सबैजना फुल लिएर आएर चाहिँ त्यो बुकेहरू लिएर आएर मलाई दिनुभयो अनि त्यसपछि चाहिँ तर त्यसमा पनि मैले साथी नै जस्तो ट्रिट गरेँ म चाहिँ यस्तो ठुलो तँ जस्तो त्यस्तो ट्रिट गरिनँ मैले जस्तो पहिला साथी जस्तो गर्थेँ त्यस्तै गरेँ मैले साथी त रहिरह्यो होइन के भन्नुहुन्छ टिचरहरूले चाहिँ प्रितमले गर्दा हाम्रो स्कुलको पनि प्रमोसन भयो है प्रमोसन चाहिँ यस्तो हो अब आफू पढेको स्कुल त अब प्रमोसन भन्दा पनि नाम ल्याउनै पऱ्यो नि त आफूले पढेको स्कुल आफूले गरेको स्कुलमा त अनि त्यहाँ गएर पनि स्टेजमै विश्व आदर्श स्कुलमा पढ्छ स्कुलले चाहिँ केही सोच्नुपर्छ है भन्नुभएको थियो रवि दुबे दादाले अनि त्यहाँबाट चाहिँ स्कुलको पनि एकदमै नाम आएको थियो अनि वेलकम गर्न आउनुभयो हाम्रो गणेश दुलाल सर पनि प्रिन्सिपल सर अनि सबैजना लिन आउनुभएको थियो अनि अब स्कुललाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु एकदमै सपोर्ट गर्नुभएको छ एकदमै पहिलेदेखि पढाइमा पनि धेरै सपोर्ट गर्नुभयो होला त्यो समय रहँदाखेरि होइन उहाँ बस्दाखेरि पनि अब यता त क्लास चलिरह्यो त्यो बेलामा पनि मलाई टिचरहरूले चाहिँ यसो भनिराख्नु भयो यसो स्टडीको बारेमा चाहिँ अनि त्यसपछि यहाँ आएर पनि एक्जाम दिँदाखेरि चाहिँ अलिकति एक्स्ट्रा क्लासहरू लिएर चाहिँ मैले ट्युसन गरेँ एकदमै हेल्प गर्नुभएको छ स्कुलबाट पनि थ्याङ्क यू भन्न चाहन्छु विश्व आदर्श स्कुल ओके कतिलाई लाग्न सक्छ कि अब प्रितम त राम्रो सेलिब्रिटी भइसक्नुभयो इटरीबाट हो तर कलाकारहरू धेरै बस्ने ठाउँ भने काठमाडौँ हो प्रितमको पढाइ चाहिँ इटरीमै छ कि काठमाडौँमा छ भन्ने पनि लाग्न सक्छ कि पढाइ चाहिँ कहाँ हुँदैछ अहिले चाहिँ रिसेन्ट मैले यहीँ काठमाडौँमै छु पढाइ चाहिँ अब स्कुल चाहिँ उता पनि अनलाइन चलिरहेको छ अब चाहिँ एक्जाम आउन लागेको छ भनेपछि पढाइ एडमिसन चाहिँ इटरीमै हो हैन म इटरीमै पढिरहेको छु अहिले चाहिँ 3-4 महिनाको लागि यहाँ आएको 3-4 महिनाको लागि कतिले लाग्न सक्छ सारेगामा पक्कै लागि आएको कि हजुर त्यो त्यही हो अब देख्नुहुन्छ हैन ओके अहिले सारेगामा पक्को हैन केही फुटेजहरू पनि आइरहेका छन् प्रोमोहरू आइरहेका छन् त्यहाँको जुन आउने भाइ बहिनीहरू पनि एकदमै राम्रो गाइराख्नु भएको देखिन्छ हैन अहिले नै एपिसोडहरू नआइकन नै भनौँ न निकै भाइरल पनि बनिरहेछ उहाँहरूको आवाज कतिको ट्यालेन्ट आइरहनु भएको छ जस्तो लाग्छ ट्यालेन्ट त अब मैले यसो प्रमोहरू हेर्दाखेरि चाहिँ युट्युबहरूमा प्रमो आइरहेछ नि त अनि एकदमै खुसी लागिरहेको छ किनकि अब नेपालमा पनि यस्तो सारेगामा च्याम्प्समा यस्तो राम्रो गाउनेहरू हुनुहुन्छ भनेपछि सबै नै राम्रो हुनुहुन्छ अनि सबैलाई चाहिँ एकदमै बेस्ट अफ लक भन्न चाहन्छु अनि राम्रो गर्नु होला मलाई त डर लागिरहेको थियो सुरुमा त किन डर लाग्यो हामी पो त्यो हुने हो कि बा भनेर त्यो प्रमो देख्दा त अब हुन्छ नि कस्तो राम्रो गाउनुभयो क्या सबैजनाले मलाई त सुरुमा यसो डर लागिरहेको थियो धेरै राम्रो आइरहनु भएको छ हामीलाई छायामा पार्नुहुन्छ कि जस्तो लाग्यो त्यस्तो म त त्यहाँ सेटमा जाँदाखेरि म पो कन्टेस्टेन्ट जस्तो लागिरहेको थियो क्या त्यहाँ बस्दाखेरि त्यहीँको फिलिङ आइरहेको थियो एकदम त्यहीँ बसे जस्तो त्यहीँ बसे जस्तो उता अब त्यो सबै त्यहीँ छ सेम टु सेम म त त्यहाँ बसेर अब गाउनु पर्ला जस्तो लागिरहेको थियो डर लाग्यो है एकदमै स्टेजमा चढ्दा चाहिँ उहाँ सारेगामा पको जुन कम्पिटिसन आउँदाखेरि चाहिँ डर लाग्दैन थियो
त्यतिखेर पनि डर त लाग्थ्यो किनकि अब पहिला घर बसेर सारेगमप हेरेको अब त्यहीँ गाएर गाउनु पर्ने अनि सुरुमा चाहिँ मैले सन्देश आतेमा चाहिँ सुरुमा चाहिँ डर लागेको अनि त्यसपछि पछि त बानी हुँदै गयो टिभीमा हेर्दाखेरि र त्यहाँ रियल गरेर बस्दाखेरि त्यहाँको जुन स्टेज हेर्दाखेरि त्यहाँको होइन कस्तो हुँदो रहेछ कति फरक पाउनुभयो फरक त अब त्यस्तो केही पनि पाइनँ किनकि त्यहाँ युट्युबमा हेर्दा पनि एकदमै पुरै लाइटहरू कत्रो ठुलो हल पुरै लाइट अनि त्यसपछि अब त्यस्तै स्टेज सबै देख्दाखेरि चाहिँ अब त्यहाँ गएर चाहिँ सुरुमा चाहिँ एकदमै छक्क भएर हेरेकै भएँ अनि त्यो चाहिँ त्यसपछि त बानी हुँदै गयो 2-3 एपिसोड पछि त तपाईँको ठुलो चाहना उदित नारायण झालाई भेट्ने थियो है नेपालमा हुँदा हजुर भेटिसके पछाडि अहिले चाहिँ कस्तो छ सम्बन्ध अहिले चाहिँ सम्बन्ध चाहिँ अब त्यतिखेरै कुरा चाहिँ गरेको थिएँ मैले सुटिङ सकेपछि ब्याक स्टेजमा अनि कुरा गर्दाखेरि चाहिँ एकदमै राम्रो छ राम्रो गर्दै जाउँ न कता बस्छु इटरीको भन्नुभएको थियो नेपालको अनि मैले इटरीमा बस्छु भनेको थिएँ अनि त्यो त्यहाँ इटरीदेखि त मेरो नजिकै हो त भनेर भन्नुभयो अनि यतै खै कहाँ समथिङ कहाँ अरे उहाँहरूको घर अब जस्तै उदित नारायण झाको चाहिँ के कुरा पनि आउँछ भने उदित नारायण झा चाहिँ इन्डियाको अरे हजुर भन्ने खालको हल्ला चाहिँ इन्डियामा छ होइन नेपालमा चाहिँ उदित नारायण झा नेपालको अरे भन्ने खालको हल्ला छ र हो पनि खासमा उदित नारायण झा नेपालकै हो उहाँले चाहिँ के भन्नु हुँदो रहेछ यस्तो कुरो बुझ्दाखेरि उहाँले चाहिँ त्यस्तो नेपालको इन्डियाको त भन्नु भएन त्यही पनि उहाँलाई चाहिँ मैले ढाका टोपी गिफ्ट दिएको थिएँ सिक्रेटली गएर चाहिँ उहाँलाई चाहिँ ढाका टोपी चाहिँ मेरो तर्फबाट सर मेरो तर्फबाट गिफ्ट भनेर भनेको थिएँ नेपालीमै बोल्नुभयो उहाँ अनि त्यसपछि अब नेपालबाट गए पनि जहाँबाट गए पनि आफ्नो देश त देशै हो नि त्यही हो है भाइले उदित नारायण झाको अलिकति क्यारिकेचर पनि गरेको जस्तो लाग्यो हजुर त्यो चाहिँ अब त्यस्तो मजाले चाहिँ आउँदैन अब हल्का चाहिँ गर्न सक्छु आज हाम्रो दर्शकहरूको लागि म तिमीलाई माया गर्छु प्रीतम जानम देख लो मिट गई दूरियां मैं यहाँ हूँ यहाँ हूँ यहाँ हूँ यहाँ थ्याङ्क यू त्यस्तो पर्फेक्ट आउँदैन त्यहाँदेखि अलिअलि ओके अब एउटा हिन्दी गीत सुनौँ जुन त्यहाँनिर गाएको सबैभन्दा राम्रो पर्फर्मेन्स भएको थियो यो जुन त्यो अहिले सुरुमा सुन्यौँ नि त्योदेखि बाइक सन्देश देखि बाइक अर्को बेस्ट पर्फर्मेन्स कुन भएको थियो योभन्दा बेस्ट पर्फर्मेन्स चाहिँ अब मेरो लागि चाहिँ मैले गाएको थिएँ पग घुङ्गरु के पग घुङ्गरु एकदम मलाई पनि मन परेको हो त्यो सो त्यो गाना चाहिँ अलिकति गाउनु चाहे अरे है बुजुर्गों ने फरमाया के पैरों पे अपने खड़े होके दिखलाओ फिर ये जमाना तुम्हारा है के पग घुंघरू के पग घुंघरू बांध मीरा नाची थी के पग घुंघरू बांध मीरा नाची थी और हम नाचे बिन घुंघरू के पग घुंघरू पग घुंघरू बांध मीरा नाची थी पग घुंघरू बांध मीरा नाची थी नाची थी नाची थी नाची थी हाँ के पग घुंघरू थ्याङ्क यू कस्तो राम्रो आवाज सुनिरहौँ जस्तो है हजुर अहिलेसम्म चाहिँ म्युजिक क्लासहरू होइन लिनु त भएको छ होला है क्लासहरू कि छैन हजुर मैले सारेगामपबाट आएपछि चाहिँ मेरो अलिकति ब्रेक भयो किनकि अब यहाँ आएपछि प्रोग्रामहरू पनि हुँदै गयो धेरैवटा प्रोग्राम भयो अनि त्यसमा चाहिँ मेरो हल्का म्युजिक क्लास चाहिँ ब्रेक भएको थियो अनि अहिले चाहिँ म रिसेन्ट हाम्रो गुरुदेव कामत सरसँग सिक्दै थिएँ उहाँ पनि अहिले काठमाडौँ आउनुभयो सो अब इटरीमा अब उहाँ जानुभएको थियो उहाँ गएको त मेरो लागि एकदमै भाग्यको कुरा उहाँ इटरीमा गएको बेला मैले 5-6 मन्थ चाहिँ सिकेँ होला उहाँसँग तर उहाँ यता फेरि काठमाडौँ आउनुभयो सो अब काठमाडौँतिरै गर्नु पर्ला जस्तो छ ओके अब एउटा नेपाली गीत पनि सुनौँ न किनभने हिन्दी मात्रै सुनिरहेछ फेरि नेपाली चाहिँ किन गाउन लाएन भन्ने हुनसक्छ होइन पुरानो गीत सुनौँ हुन्छ मखमली पछ्यौरीले सानो
मुहारै छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको हे मखमली पछ्यौरीले सानो मुहारै छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। कति राम्रो है। यस्ता गीतहरू सुन्दाखेरि चाहिँ अब दसैँ आएछ जस्तो हुन्छ। हजुर आउँदै पनि छ। कतिको तयारी छ दसैँमा चाहिँ? तयारी चाहिँ अब त्यस्तो तयारी त छैन अब, किनकि केही कुरा छ त्यसैले अलि तयारी छैन। मेरो चाहिँ रिसेन्ट हजुरआमा खस्नु भएको छ, त्यसैले दसैँ चाहिँ योपालि छैन। जुन भाइको एज हुन्छ नि, हजुर, भाइको उमेरमा चाहिँ के हुन्छ भने अलिकति दसैँ तिहार आउँदाखेरि चाहिँ बेग्लै एक्साइटमेन्ट हुन्छ कि होइन? प्रितमलाई चाहिँ दसैँ तिहार किन खास लाग्छ? दसैँ तिहार चाहिँ अब खास चाहिँ अब सुरुमा त अब म जुन बेला पनि दसैँ तिहारको अगाडि चाहिँ काहीँ न काहीँ घर बाहिर भइरहेको हुन्छु क्या। जस्तै अब योपालि पनि यहाँ आएँ, अर्को पालि पनि वीरगन्ज कि बुटवल समथिङ थिएँ। अन्त दसैँ आउन आँटो भन्ने नि थाहा हुँदैन। जस्तै अब घरमा भएको भए चाहिँ पहिला यो नजानुभन्दा अगाडि त फ्री हुन्थ्यो नि त। अनि त्यतिखेर चाहिँ पुरा अब चाहिँ आयो है भनेर चाहिँ पुरा थाहा भइरहेको हुन्थ्यो। अब 1 दिन 2 दिन गन्दै बस्थ्यो क्या, कति दिन बाँकी छ भनेर, टिका लाउने भनेर चाहिँ गनिरहेको थियो। अनि अब अहिले त अब कहाँ यहाँ हिँडिराख्नुपर्छ, थाहा नै हुँदैन। प्रोग्रामहरू पनि यतिखेर चाहिँ अलिकति भाइलाई घाटा लागेको होला है? प्रोग्रामहरू भएको छैन हजुर कोरोनाले गर्दा? घाटा भन्दाखेरि पनि ठिकै हो, किनकि कोरोनाको बेला छ, त्यस्तो धेरै प्रोग्राम पनि हुँदैन। अहिले फेरि मेरो भोकल पनि रेस्टमा छ, किनकि अहिले चेन्ज हुँदैछ मेरो भोकल। अनि अब यो भोकल चेन्ज भएपछि चाहिँ अनि त्यसपछि अरू पनि रेकर्डिङहरू पनि आउँदैछ मेरो, अनि त्यही हो। ओके, अब हामी अन्तिममा छौँ। नेपाली गीतहरू कहिलेसम्ममा आउँछ? नेपाली गीत चाहिँ रिसेन्टली होइन, रेकर्डिङ पनि भइरहेछ। मेरो एउटा गाना चाहिँ आइसक्यो मेरो, हाम्रो माया भन्ने, र यो गाना त आइसक्यो। अनि अर्को गाना पनि मेरो आइसक्यो युट्युबमा, सरर भन्ने। सो यो 2टा गाना चाहिँ युट्युबमा आइसक्यो, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। MMS इन्टरटेनमेन्टमा दुवै गाना आइसक्यो। अब अरू चाहिँ आउँदैछ भनौँ न, अरू पनि प्रोजेक्ट आउँदैछ। अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्ने हो? अन्तिममा चाहिँ यही भन्न चाहन्छु, सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु, यहाँसम्म मलाई ल्याइदिनु भयो। सो तपाईँहरूकै मायाले गर्दा यहाँसम्म छु, अझै माया गर्दै जानु होला, सपोर्ट गर्दै जानु होला। आगामी दिनहरूमा अझै राम्रो राम्रो गानाहरू तपाईँहरूलाई सुनाउने छु, तर त्यसमा तपाईँहरूको सपोर्ट चाहिन्छ। अनि यसरी नै माया गर्नुहोस्, सपोर्ट गर्दै जानु प्रितम आचार्यलाई। अनि त्यही हो, लभ यु अल। ओके, अन्तिममा एउटा क्वेसन ल। हजुर, धेरैजनाहरू के हुन्छ भने एउटा सोमा गइसकेपछि फेरि अर्को सोमा, अलिक ठुलो सोमा जाने पनि इच्छा हुन्छ। त्यस्तो भाइको कुनै छ? त्यो चाहिँ मेरो प्लान चाहिँ अब अहिले जुनियरमा चाहिँ म अब सिक्ने नै छ मेरो प्लान त। अनि त्यसपछि अब 4-5 इयर्सपछि चाहिँ म इन्डियन आइडल चाहिँ जोइन गर्ने मन छ, पुरै सिकेर पुरै राम्रो भएर चाहिँ त्यो ताज ल्याउने गरी हैन, इन्डियन आइडलको त्यो टाइटल जित्ने गरी एकदमै प्र्याक्टिस गरेर एकदमै राम्रो क्लासिकल सबै सिकेर चाहिँ अनि पर्फेक्ट अब चाहिँ म जान सक्छु भनेपछि चाहिँ मलाई जोइन गर्न मन छ ठुलोमा चाहिँ। ओके, अल द बेस्ट, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच।